हुन्छ? आफू चढेको विमान जानी जानी आफैले दुर्घटना गराएका छन् एक पाइलटले। वास्तवमा ती पाइलट आफू एक युट्युबर भएका कारण आफ्नो विमान दुर्घटनाग्रस्त गराएर उक्त भिडियो सोशल मिडियामा भाइरल गराउन र आफू चर्चित हुन लगाएका हुन्। यस्तो दिमाग। युट्युबरको नाम ट्रेभल ज्याकब हो। सामाजिक सञ्जालमा आफ्नो भ्युज र फलोअर्स बढाउन मानिसहरू के गर्छन् हेर्नुस् त। कतिपय मानिसहरूले आफ्नो ज्यान जोखिममा पार्छन्, कतिले त भ्युजका लागि आफ्नो ज्यान पनि गुमाएका छन्। हाम्रो नेपालमा पनि यस्ता घटनाहरू नभएका पनि होइनन्। अचम्मको स्टन्ट गरेर आफ्नो ज्यान जोखिममा पार्नु ठिक होइन। यो भिडियोहरू हेरेर अन्य मानिसहरू पनि यस्तै जोखिमपूर्ण चर्तिकला देखाउन प्रेरित हुन्छन्। भ्युजहरू प्राप्त गर्न र सोशल मिडियामा भाइरल हुनका लागि आफ्नो विमान दुर्घटना गराउने कस्तो सोच होला। उनको यो भिडियो अहिलेसम्म 45 लाखले हेरिसकेका छन्। उक्त व्यक्तिको यस कार्यका कारण उनी अनुसन्धान एजेन्सीको राडारमा आएका थिए। युट्युबर भने पक्राउ परेका छन्। उनले आफ्नो भिडियोलाई भ्युज प्राप्त गर्न र पैसा कमाउनका लागि आफूले जानी जानी विमान दुर्घटना भएको स्वीकार पनि गरेका थिए। अब यस मामिलामा युट्युबरलाई 20 वर्षको जेल सजाय हुन सक्ने कुरा बाहिर आएको छ। हाल अमेरिकाको सँगै उडेन प्रशासनले ज्याकबको निजी पाइलटको प्रमाणपत्र रद्द गरेको छ। एफएए अधिकारीहरूले यो पनि भने कि युट्युबर ज्याकबले विमान दुर्घटनापछि त्यसको भग्नावशेषलाई डिस्पोजल गरेका थिए, अर्थात् सफा गरेका थिए। यो विमान दुर्घटनाको भिडियो पोस्ट गर्ने क्रममा युट्युबरले क्याप्सनमा लेखेका थिए, मेरो विमान दुर्घटनाग्रस्त भयो। भिडियोमा प्रष्ट देख्न सकिन्छ कि याकुबले विमानभित्र क्यामेरा राखेका छन् र विमान बिग्रिएको बताएका छन्। यसपछि उनी आफ्नो प्यारासुट निकाल्छन् र विमानबाट हाम फाल्छन्। यस घटनाको क्रममा ज्याकबको हातमा सेल्फी स्टिक पनि छ, जसमा उनले हावामा रहेको बेला आफ्नो रेकर्डिङ गरिरहेका छन्। भिडियोमा ज्याकबले आफ्नो विमान क्षतिग्रस्त हुँदा कसरी उद्धार गर्ने भनेर देखाउने प्रयास गरेका छन्। ज्याकब प्यारासुट लिएर ओर्लन्छन् र अन्ततः विमान दुर्घटनाग्रस्त हुन्छ। यो भिडियोमा सबैभन्दा अचम्मको कुरा के हो त भने विमान दुर्घटनाको समयमा ज्याकब क्यामेरामा रेकर्ड गर्दा प्यारासुटको साथ तयार छन् र जम्पपछि पनि क्यामेरामा आफूलाई देखाउँदैछन्। त्यसैले यो भिडियो हेर्दा मात्र यो दुर्घटना जानी जानी गराएको हो भन्ने प्रष्ट हुन्छ। हस्त। नमस्कार।